नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल भाद्र महिनाको 12 गते शनिबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको षष्ठी तिथि। षष्ठी तिथि 20:17 उपरान्त सप्तमी तिथि। चन्द्रमा मेष राशिमा। ईस्वी सम्मत 2021 अगस्त महिनाको 28 तारिक, शक सम्मत 1942 र नेपाल सम्मत 1141। आज सूर्य बिहान 5:41 र सूर्यास्त साँझ 6:27। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सरकारद्वारा यही 14 गते सोमबार परेको श्रीकृष्ण जन्माष्टमी पर्वका लागि सार्वजनिक बिदा दिने निर्णय। यस पर्वका अवसरमा विगतमा सार्वजनिक बिदा दिने गरिए पनि विक्रम सम्वत 2064 पछि बिदा काटिएकोमा मन्त्रालयद्वारा शुक्रबार सूचना जारी गरी नेपाल सरकार मन्त्री परिषदको यही भदौ 3 गतेको निर्णयअनुसार मुलुकभर नै लागू हुने गरी बिदा दिएको गृह मन्त्रालयद्वारा जानकारी। पश्चिमेलीहरूले महत्त्वका साथ मनाउने गौरा पर्व भाद्र कृष्ण पञ्चमीदेखि सुरु। दशैँभन्दा पनि बढी महत्त्वका साथ मनाउने गौरा पर्व भाद्र कृष्ण पञ्चमीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रमको आयोजना गरेर मनाउने चलन। गत वर्ष जस्तै यस वर्ष पनि कोरोना महामारीका कारण मेला स्थगित। पाकेको नेपालगञ्जको पुरैनीमा रहेको कान्ति ताल, वस्तु चौपाया र मानिसहरूको खुला प्रवेश, फोहोर आदिका कारण अस्तित्व नै सङ्कटमा पर्दै गएपछि हाल नेपालगञ्ज उपमहानगरपालिकाले यसको संरक्षण गर्दै 25 बिघा क्षेत्रफलमा फैलिएको तालको संरक्षण र पुनर्निर्माण गरी चिटिक्क पार्न लागेसँगै स्थानीय पनि उत्साहित। दरबन्दी अनुसारका स्वास्थ्यकर्मी नहुँदा बागलुङको धौलागिरी उपप्रादेशिक अस्पतालको उपचार सेवा प्रभावित। अस्पतालमा कार्यरत डाक्टरहरूको सरुवापछि डाक्टर नपठाउँदा उपप्रादेशिक अस्पतालमा सेवा लिन आउने नागरिक समस्यामा। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोद्वारा खगोल विज्ञानका विषयमा अनुसन्धान र ज्ञान आदान प्रदान गर्न दुबई स्थित MITY विश्वविद्यालयसँग सम्झौता। विक्रम सम्वत 2064 नेपालमा खगोल तथा अन्तरिक्ष विज्ञान सम्बन्धी जनचेतनामूलक गतिविधि गर्ने उद्देश्यले सोसाइटीको स्थापनासँगै यस क्षेत्रमा अध्ययन एवं अनुसन्धानका लागि वातावरण बन्दै। अब समाचार विस्तारमा। सरकारले यही 14 गते सोमबार सार्वजनिक बिदा दिएको छ। श्रीकृष्ण जन्माष्टमी परेकोले आउँदो सोमबार सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले शुक्रबार सूचना जारी गरी नेपाल सरकार मन्त्री परिषदको यही भदौ 3 गतेको निर्णयअनुसार मुलुकभर नै लागू हुने गरी बिदा दिएको जनाएको छ। यस पर्वका अवसरमा विगतमा सार्वजनिक बिदा दिने गरिए पनि विक्रम सम्वत 2064 पछि बिदा काटिएको थियो। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउने गरेका छन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवती गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनु भएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। जन्माष्टमीका दिन पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठुलो मेला लाग्ने गरेकोमा गत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरसको संक्रमणका कारण मेला भने स्थगित गरिएको छ।
यसैगरी राजधानीको उत्तरपूर्वी भेगस्थित कागेश्वरी मनोहरा नगरपालिकामा रहेको नौतन धाममा पनि भक्तजनको भिड लाग्ने गरेकोमा यस वर्ष दुवैतिर विधिपूर्वक पूजा आराधना गर्ने तर भिडभाड नगर्ने गरी तयारी भएको छ। यसै उपलक्ष्यमा काठमाडौँका विभिन्न धार्मिक संस्थाद्वारा श्रीकृष्णको झाँकी सहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ। उत्तरी भेगस्थित बुढा नीलकण्ठमा रहेको श्रीकृष्ण भावना अमृत सङ्घको कार्यालयमा रहेको श्रीकृष्ण मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गरेको छ। पश्चिमेलीहरूको महान पर्व गौरा पर्व सुरु भएको छ। पौराणिक कालमा भगवान शिव महेश्वरको प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी शिवको प्राप्ति भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यो पर्वमा विशेष गरी विवाहिता महिलाहरूले व्रत बसेर भगवान शिव र पार्वतीको उपासना गर्ने गर्दछन्। सुदूरपश्चिममा मात्रै नभएर छिमेकी देश भारतको उत्तराखण्डको कुमाऊँ प्रदेशमा पनि यो पर्व धुमधामका साथ मनाउने गरिन्छ। गौरा पर्वको पहिलो दिन घर घरमा महिलाहरूले 5 प्रकारका अन्न गहुँ केराउ गहत मास र गुरुस मिसाएर तामाका भाँडामा भिजाउँछन् र यी 5 अन्नको मिश्रणलाई बिरुवा भन्ने गरिन्छ। यस्तै महिलाहरूले दोस्रो दिन पानीका मुहान र पँधेरामा शुभ मुहुर्तमा सामूहिक रूपमा बिरुवा धुने, सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरमा डालोमा स्थापना गर्ने गरिन्छ। यसरी गौरा भित्राएर पूजा अर्चना गरी महिलाहरूले दुब धागो चढाउने गर्दछन्। गौरा अष्टमीका दिन व्रत बसेर महिलाहरू बिहानैदेखि गौरा खलो अर्थात् गौरा मनाउने स्थलमा फाग गाएर पूजा गर्दछन्। साँझ पख अभिषेक गरेर दुब धागो घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा छ। सोही दिन महिलाहरूले प्रसादका रूपमा बिरुवा ग्रहण गरी आफ्ना घर परिवारका सदस्यहरूको टाउकोमा पुज्ने र निधारमा बिरुवा थापिदिने गर्दछन्। आफ्नो अटल सौभाग्य, समृद्धि, सन्तान र परिवारमा सुख शान्तिका लागि व्रत बसेर मनाइने यस पर्वमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोक भाषामा देउडा, चैत, धमारी आदि खेल खेलेर आनन्द लिने चलन पनि छ। सुदूरपश्चिमेलीहरूले दसैँभन्दा पनि बढी महत्त्वका साथ मनाउने गौरा पर्व भाद्र शुक्ल वा कृष्ण पञ्चमीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रमको आयोजना गरेर मनाउने गरेका छन्। तर गत वर्ष जस्तै यो वर्ष पनि कोरोना महामारीका कारण गौराको खासै रौनक देखिएको छैन। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 21 र 22 पुरैनीमा रहेको कान्ति ताल वस्तु चौपाया र मानिसहरूको खुला प्रवेश फोहोर आदिका कारण अस्तित्व नै सङ्कटमा पर्दै गएपछि हाल नेपालगञ्ज उपमहानगरपालिकाले यसको संरक्षण थालेको छ। तालको संरक्षण र पुनर्निर्माण गरी चिटिक्क पार्न उपमहानगर लागेपछि स्थानीय पनि उत्साहित भएका छन्। 25 बिघा क्षेत्रफलमा फैलेको उक्त प्राकृतिक तालको वरिपरि उपमहानगरले इँटाको वाल र त्यसमा रेलिङ लगाएको छ। वरिपरि 7 मिटर कालो पत्रे सडक, 1.5 मिटर फुटपाथ र 2 मिटर पार्किङ एरिया बनाएको छ। त्यस्तै तालको 4 ठाउँमा व्यवस्थित सिडी निर्माण गरिएको छ। तालको चारैतर्फ 400 वटा बोट वृक्षहरू रोप्न थालिएको छ। यी रुख रोप्ने भने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति लम्की एकाइले सहयोग गरेको हो। झन्डै 30 लाखको लागतमा तालमा 4 वटा आरसीसी भर्याङ 400 बिरुवा रोप्नका लागि समितिले बजेट दिएको थियो। अब त्यहाँ डुङ्गा सेयरको व्यवस्था गरिने भएको छ। उपमहानगरपालिकाका इन्जिनियर सुरज शर्माका अनुसार वरिपरि विभिन्न स्थानमा 4 वटा जति प्रतीक्षालय निर्माण गरिने, फुटपाथमा सबै टाइल बिछ्याउने, वरिपरि रेलिङमा पेन्टिङको काम हुनेछ। ताल सबैका लागि र सधैँका लागि खुल्ला राखिने इन्जिनियर शर्माले बताउनु भएको छ। जीप, कार लगायतका साना गाडीबाटै 25 बिघा क्षेत्रफल तालको फन्को लगाउन सकिने, त्यस्तै शारीरिक व्यायाम गर्न चाहनेले हिँड्दै तालको परिक्रमा गर्न सक्ने वातावरण तयार पारिने बताइएको छ। ताल निर्माण सम्पन्नपछि युवा युवती, ज्येष्ठ नागरिक तथा बालबालिका सबैका लागि आकर्षकको केन्द्र बन्ने विश्वास गरिएको छ। त्यस्तै साइक्लिङ गर्नेहरूका लागि समेत यो ठाउँ आकर्षक गन्तव्य बन्ने सम्भावना छ। आसपासमा एउटा राम्रो खालको बस्ती बसोस् र पर्यटकीय गन्तव्य पनि बनोस् भन्ने उद्देश्यका साथ संरचना निर्माण गरिएको इन्जिनियर शर्माले जानकारी गराउनु भएको छ। ताल खनेर केही गहिरो बनाउने योजना रहेको, तर वर्षा सुरु भएकाले माछा पालनका लागि
लागि टेन्डर आह्वान भएको हुँदा यो पटक त्यो सम्भव नभएको इन्जिनियर शर्माले बताउनु भएको छ। यसअघि यो तालमा माछा पालन हुँदै आएको थियो। यसपटक फेरि भ्याट बाहेक 22,51,000 मा माछा पाल्नका लागि टेन्डर आह्वान भइसकेको नेपालगञ्ज 22 का वडाध्यक्ष विद्याराम वर्माले जानकारी दिनुभएको छ। वर्माका अनुसार यो ताल निर्माणको काम नेपालगञ्ज नगरपालिकाले 2071-72 सालदेखि नै सुरु गरेको हो। तालको वरिपरि पर्खाल निर्माण गर्न झन्डै 3 करोड 90 लाखको टेन्डर आह्वान गरिएको थियो। त्यसपछि वरिपरिको बाटो कालो पत्रे गर्न, विद्युत पोल, ब्लक, रेलिङ जस्ता संरचना निर्माण गर्न 9 करोड बढीको टेन्डर आह्वान नेपालगञ्ज उपमहानगरपालिकाबाट भएको वडाध्यक्ष वर्माले बताउनु भएको छ। नगरपालिकाले यो ताललाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने उद्देश्यका साथ जनप्रतिनिधि आउनुभन्दा पहिलेदेखि नै योजना बनाएर काम गरिरहेको उहाँको भनाइ छ। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले झन्डै 10 करोड बढी खर्चेर ताललाई आकर्षक गन्तव्य स्थल बनाउन खोजेको बताउनु भएको छ। तालमा बोटहरू सञ्चालन गरिने, त्यसले सर्वसाधारणलाई मनोरञ्जन दिने उहाँको भनाइ छ। नेपालगञ्ज जस्तो पश्चिम नेपालकै प्रमुख व्यापारिक सहरमा नजिकै यतिकै ठुलो ताल पाउनु सौभाग्यको कुरा भन्दै उहाँले व्यस्त दैनिकी भएका सर्वसाधारण फुर्सदको समयमा तालमा गएर रमाउन सकुन् भन्ने सोचका साथ ताललाई आकर्षक बनाउन खोजिएको बताउनु भएको छ। कान्ति ताल विगतमा आसपासका जमिनमा सिँचाइका लागि प्रयोग गर्ने गरिएको थियो। अब माछा पालनका लागि तालमा ठेक्का दिन नहुने, माछा पाल्नका लागि ठेक्का लगाउने हो भने यति चिटिक्क पारिएको तालको गरिमा नजोगिने स्थानीयको भनाइ छ। तालको संरक्षण गर्न तथा पूर्वाधार विकासमा स्थानीय सरकारले लगानी गरेर त्यस क्षेत्रको पहिचान फैलाउन, पर्यटकीय क्षेत्रको विकास गर्न सकेमा भविष्यमा ठुलो टेवा पुग्ने स्थानीयले आशा व्यक्त गरेका छन्। दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा बागलुङको धौलागिरी उपप्रादेशिक अस्पतालको उपचार सेवा प्रभावित भएको छ। अस्पतालमा कार्यरत डाक्टरहरूको सरुवापछि डाक्टर नपाउँदा उपप्रादेशिक अस्पतालमा सेवा लिन आउने नागरिक समस्यामा परेका छन्। कोरोना महामारीका बीच सीमित स्रोत र साधनका बावजुद पनि उत्कृष्ट व्यवस्थापन गर्दै आएको बागलुङको धौलागिरी अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नहुँदा समस्या भएको छ। सरकारले अञ्चल अस्पतालबाट उपप्रादेशिक अस्पतालमा स्तरोन्नति गरे पनि दरबन्दी अनुसारका चिकित्सकको व्यवस्था गर्न नसकेका कारण समस्या झेल्नु परेको स्थानीयको गुनासो छ। यो हाम्रो बागलुङमा रहेको धौलागिरी अञ्चल अस्पताल कहिले धौलागिरी अस्पताल र कहिले प्रादेशिक अस्पताल भनेर विभिन्न नामाकरण गर्दै गर्दाखेरि अहिले 200 शय्याको अस्पताल भनेर चाहिँ जुन घोषणा गरिएको छ र अहिले कोभिडको महामारीमा यो अस्पतालमा आइसियु सेवा सुविधा निरन्तर भइरहेकोमा हाल यो विषम परिस्थितिमा अहिले कोभिडको सङ्ख्या निरन्तर बढ्दै गर्दाखेरि, जोखिम बढ्दै गर्दाखेरि अहिले आइसियु सेवा बन्द हुन गइसकेको छ र यो बन्द हुनुमा यो जहाँसम्म लाग्छ अस्पताल विकास समितिको ठुलो लापरवाही हो जस्तो लाग्छ। किनकि यहाँ उपलब्ध चिकित्सकहरू चाहिँ सबै फर्केको अवस्था छ। यहाँ कोही डाक्टरहरू नभएको अवस्थाले गर्दाखेरि बिरामीहरू हेलिकप्टर महँगो भाडा हेलिकप्टर चार्टर गरेर चाहिँ अन्य अस्पतालहरूमा उपचार गर्न जानुपर्ने बाध्यता। 16 जना स्थायी विशेषज्ञको दरबन्दी रहेको अस्पतालमा हाल 1 जना मात्रै विशेषज्ञ डाक्टर कार्यरत छन्। अस्पतालमा 6 जना स्थायी दरबन्दी रहेकोले मेडिकल अधिकृत मध्ये अहिले 1 जना मात्रै अस्पतालमा कार्यरत छन्। अस्पतालमा चाहिँ हाम्रो विशेषज्ञ डाक्टर 16 जनाको दरबन्दी, 16 जनामा चाहिँ अहिले हामीसँग 1 जना हाम्रो विशेषज्ञ मात्रै हुनुहुन्छ, 15 जना चाहिँ खाली नै छ। अनि मेडिकल अफसर चाहिँ 6 जनाको दरबन्दी, 6 जना दरबन्दीमा हामीसँग 1 जना मात्रै हुनुहुन्छ। अहिले अलिकति अध्ययन विधामा हुनुहुन्छ। अनि 10 जना छात्रवृत्ति करारको विशेषज्ञ हुनुहुन्छ। अरू 8 जना चाहिँ मेडिकल अफसर करारमा हुनुहुन्छ। अब हाम्रो यत्रो दरबन्दी अनुसारको जनशक्ति नहुँदा ओपिडीमा माथि आइसोलेसनमा चाहिँ 24 घण्टा मेडिकल अफसरको ड्युटी हुने अनि इमर्जेन्सीमा 24 घण्टा मेडिकल अफसरको ड्युटी हुने। 15 जना मेडिकल अधिकृतको स्थायी दरबन्दी रहेको अस्पतालमा अहिले जम्मा 1 जना कार्यरत रहेकोमा उहाँको समेत सरुवा भइसकेको छ भने करारका 10 जनाको दरबन्दी रहेकोमा 5 जना मात्रै मेडिकल अधिकृत कार्यरत रहँदा अस्पतालको सेवा प्रभावित बनेको हो। करारका मेडिकल अधिकृतको करार अवधि सकिन लागेको अस्पतालले जनाएको छ। स्वास्थ्यकर्मीदेखि लिएर बिरामीहरू सबै नै यसको मर्कामा पर्नुभएको छ है।
त अब स्वास्थ्यकर्मी पनि जति पूर्ति हुनुपर्ने त्यति पूर्ति हुन आएन। दरबन्दीको लोकसेवाको दरबन्दी तथा करारको दरबन्दी दुवैमा हुनुपर्ने चाहिँ कुनै पनि परिपूर्ति हुनु भएको छैन। त्यही गरेर अब त्यो स्वास्थ्यकर्मीहरूले इमर्जेन्सी पनि हेर्नु पऱ्यो, मेडिकल अफिसरले, त्यसपछि ओपिडी पनि हेर्नु पऱ्यो, आइसोलेसन पनि हेर्नु पऱ्यो, आइसियू पनि हेर्नु पऱ्यो। अब त्यही 5 जना मेडिकल अफिसरले इमर्जेन्सीमा, आइसियूमा, आइसोलेसनमा, ओपिडीमा हेर्दाखेरि चाहिँ एकदमै डक्टरहरू पनि अलिकति मर्कामै पर्नु भएको, अलिकति एकदम काँडे भात धेरै भएको छ उहाँहरूलाई। प्लस बिरामीहरू पनि अलिकति मर्कामै पर्नु भएको छ। अब कति चाहिँ अब आइसियू नै राम्रोसँग चलाउन नसकेर अब रिफर हुनुपर्ने केसहरू पनि देखिन्छ होइन। चिकित्सकका अभाव भएपछि कोरोना सङ्कटमा जुझ्न धौलागिरी अस्पतालमा सञ्चालित सघन उपचार कक्ष आइसियू सेवा पनि प्रभावित बनेको छ। गण्डकी प्रदेशको तत्कालीन सामाजिक विकास मन्त्रालयले 3 महिना अघि 5 जना मेडिकल अधिकृतको सरुवापछि डाक्टर नपाउँदा आइसियू सेवा बन्द गर्ने अवस्थामा पुगेको छ। बढिरहेको अवस्थामा यो अलि गम्भीर समस्या हो। सरकारले यसको बारेमा प्रदेश र केन्द्रले विशेष ख्याल गर्नुपर्थ्यो। त्यो चाहिँ गरेको चाहिँ पाइएन। त्यो कारणले यसले आइसियू सेवाहरू चाहिँ बन्द भएको अवस्था छ। यथाशीघ्र चाहिँ छिटोभन्दा छिटो यसलाई व्यवस्थापन गर्नुपर्छ। जनशक्ति कि चाहिँ पठाइदिनु पर्यो कि हामीलाई भर्ना गर्ने चाहिँ व्यवस्थापन म्यान्डेट चाहिँ दिनु पर्यो। त्यो भयो भने सेवा सुचारू गर्न सकिन्छ। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले तत्कालै अन्य डाक्टर पठाउने शर्तमा 3 महिना पहिले 5 डाक्टरको एकैसाथ सरुवा गरेको थियो। डाक्टरको सरुवा पश्चात अन्य मेडिकल अधिकृतलाई आइसियूको जिम्मेवारी दिएर सञ्चालनमा ल्याए पनि हालसम्म डाक्टर थप हुनुको सट्टा घट्दै जान थालेपछि आइसियू सेवा बन्द हुने अवस्थामा पुगेको बागलुङ सहकर्मी सुभाष आचार्यले जानकारी गराउनु भएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले खगोल विज्ञानका विषयमा अनुसन्धान र ज्ञान आदान प्रदान गर्न दुबई स्थित MITY विश्वविद्यालयसँग सम्झौता गरेको छ। सम्झौतापछि सोसाइटीले सो विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा स्नातक तहमा अध्ययनरत अन्तरिक्ष विज्ञानका विद्यार्थीलाई यस क्षेत्रमा हासिल गरेका ज्ञानका विषयमा तालिम दिएको छ। सोसाइटीले 14औं वर्ष पूरा गरी 15औं वर्ष प्रवेश गरेका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष सुरेश भट्टराईले सो विश्वविद्यालयसँग 2 वर्ष अघि सम्झौता गरी यस क्षेत्रमा काम गर्ने जनशक्ति आदान प्रदान गर्ने वातावरण बनेको जानकारी दिनुभएको छ। सोसाइटीले दुबईका विद्यार्थीहरूलाई क्षुद्र ग्रह खोज्न समेत सिकाएको छ। कोरोना महामारीका कारण नेपालले भने सो विश्वविद्यालयसँग सिक्ने अवसर नबनेको सोसाइटीले जनाएको छ। कार्यक्रममा दुबईको विश्वविद्यालयमा अन्तरिक्ष विज्ञानमा प्राध्यापन गर्दै आउनुभएका शरतराज नन्दराजन अन्सारी श्यामलाले 2 संस्था बीचको सहकार्यले खगोल र अन्तरिक्ष विज्ञान विषयमा फाइदा पुगेको बताउनु भएको छ। मेक इन्जिनियरिङका अर्केट महर्जनले खगोल र अन्तरिक्ष विज्ञानको अध्ययन अनुसन्धानमा टेलिस्कोपको उपयोगिताका बारेमा प्रकाश पार्नु भएको छ। पुलचोक इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक डाक्टर सुदीप भट्टराईले नेपालमा अन्तरिक्ष विज्ञान अध्यापन पुलचोकमा भइरहेको जानकारी दिनुभएको छ। यस विद्यालयमा 4 वर्षे स्नातक तहमा अध्ययन गरिरहेका विद्यार्थीले 1 वर्षपछि सो तह पूरा गर्न लागेको उहाँले सुनाउनु भएको छ। त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र क्याम्पसका उपप्राध्यापक दयानिधि छतकुलीले नेपालमा खगोल विज्ञानको अध्ययन अध्यापन हुन थालेपछि यस विषयमा रुचि राख्नेको संख्या पनि बढ्दै गएको बताउनु भएको छ। सोसाइटीका आजीवन सदस्य प्रेमराज जोशीले सुदूरपश्चिम प्रदेश विद्यालय तहका विद्यार्थीमा खगोल विज्ञानका विषयमा चासो बढेको बताउनु भएको छ। विद्यार्थी र शिक्षकको पहुँचमा टेलिस्कोप नभएको अध्ययन अनुसन्धानमा बाधा पुगेको उहाँको भनाइ छ। विद्यार्थी र शिक्षकको पहुँचमा टेलिस्कोप नभएकोले अध्ययन अनुसन्धानमा बाधा पुगेको उहाँको भनाइ छ। विक्रम सम्वत 2064मा नेपालमा खगोल तथा अन्तरिक्ष विज्ञान सम्बन्धी जनचेतनामूलक सोसाइटीको स्थापनापछि यस क्षेत्रमा अध्ययन एवं अनुसन्धानका लागि वातावरण बनेको हो। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः सरकारद्वारा यही 14 गते सोमबार परेको श्रीकृष्ण जन्माष्टमी पर्वका लागि सार्वजनिक बिदा दिने निर्णय।
यस पर्वका अवसरमा विगतमा सार्वजनिक बिदा दिने गरिए पनि विक्रम सम्वत 2064 पछि बिदा काटिएकोमा मन्त्रालयद्वारा शुक्रबार सूचना जारी गरी नेपाल सरकार मन्त्री परिषदको यही भदौ 3 गतेको निर्णय अनुसार मुलुकभर नै लागू हुने गरी बिदा दिएको गृह मन्त्रालयद्वारा जानकारी। पश्चिमेलीहरूले महत्त्वका साथ मनाउने गौरा पर्व भाद्र कृष्ण पञ्चमीदेखि सुरु। दशैँभन्दा पनि बढी महत्त्वका साथ मनाउने गौरा पर्व भाद्र कृष्ण पञ्चमीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रमको आयोजना गरेर मनाउने चलन। गत वर्ष जस्तै यस वर्ष पनि कोरोना महामारीका कारण मेला स्थगित। पाकेको नेपालगञ्जको पुरैनीमा रहेको कान्ति ताल वस्तु चौपाया र मानिसहरूको खुला प्रवेश फोहोर आदिका कारण अस्तित्व नै सङ्कटमा पर्दै गएपछि हाल नेपालगञ्ज उपमहानगरपालिकाले यसको संरक्षण गर्दै 25 बिघा क्षेत्रफलमा फैलिएको तालको संरक्षण र पुनर्निर्माण गरी चिटिक्क पार्न लागेसँगै स्थानीय पनि उत्साहित। दरबन्दी अनुसारका स्वास्थ्य कर्मी नहुँदा बागलुङको धौलागिरी उपप्रादेशिक अस्पतालको उपचार सेवा प्रभावित। अस्पतालमा कार्यरत डाक्टरहरूको सरुवापछि डाक्टर नपठाउँदा उपप्रादेशिक अस्पतालमा सेवा लिन आउने नागरिक समस्यामा। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोद्वारा खगोल विज्ञानका विषयमा अनुसन्धान र ज्ञान आदान प्रदान गर्न दुबई स्थित MITY विश्वविद्यालयसँग सम्झौता। विक्रम सम्वत 2064 नेपालमा खगोल तथा अन्तरिक्ष विज्ञान सम्बन्धी जनचेतनामूलक गतिविधि गर्ने उद्देश्यले सोसाइटीको स्थापनासँगै यस क्षेत्रमा अध्ययन एवं अनुसन्धानका लागि वातावरण बन्दै। समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।